प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भ्रष्टाचारको मामलामा आफ्नो र पराई भनेर सरकारले कसैमाथि विभेद नगरेको बताएका छन्। प्रधानमन्त्रीले नक्कली भुटानी शरणार्थी प्रकरण लगायत सबै घटनामा राज्यले निष्पक्ष रूपले छानबिन गरिरहेको समेत दावी गरे। आफूले सरकारको नेतृत्व गरेसँगै सार्वजनिक प्रशासनलाई स्वच्छ सक्षम निष्पक्ष पारदर्शी व्यावसायिक र जवाफदेही बनाएको प्रचण्डको भनाइ छ। यस्तै भ्रष्टाचारलाई कडाईका साथ नियन्त्रण गर्न सरकारले विभिन्न नीतिगत कानूनी तथा संस्थागत सुधारलाई अघि बढाएको उनको भनाइ छ। चीन भ्रमणमा निस्किन लागेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफ्नो चीन भ्रमणमा नयाँ व्यापारिक नाका खोल्ने विषय प्राथमिकतामा पर्ने बताएका छन्। प्रतिनिधि सभामा भएको प्रश्न उत्तरमा प्रधानमन्त्री प्रचण्डले मुगुको नाम्चे नाका खोल्ने विषयमा छलफल हुने निश्चित भएको बताएका हुन्। मुगुका सांसद ऐन बहादुर शाहीले प्रधानमन्त्रीलाई चीन भ्रमणका क्रममा नाम्चे लाग्ना नाका खोल्ने विषयमा छलफल हुने योजना छ कि छैन भनेर प्रश्न गरेका थिए। यसको जवाफमा प्रचण्डले यस्तो दावी गरेका हुन्। प्रचण्ड अमेरिका भ्रमणपछि चीन प्रस्थान गर्ने कार्यक्रम छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संसदले पारित गरेको 12 बुँदे व्याख्यात्मक घोषणा सम्झौताको मूल अंश नबने सडकमा जाने बताएका छन्। व्याख्यात्मक घोषणासहित पारित भएको एमसिसी भदौ 13 गतेदेखि कार्यान्वयनमा जाँदैछ। कार्यान्वयनमा जानै लागेको बेला एमसिसी बारे विभिन्न टिप्पणी हुन थालेपछि फेरि सडकमा आन्दोलन हुने त होइन भन्ने आशंका पनि उब्जिन थालेको छ। प्रधानमन्त्री प्रचण्डले मंगलबार नै नेपाल आइपुगेका अमेरिकी अधिकारीसँग आफूले 12 बुँदे घोषणा कार्यान्वयनबारे सोध्ने पनि बताएका छन्। एमसिसीको विरोध थप चर्किँदै गएको बेला नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले एमसिसीमा कुनै अनुचित कुरा भएमा जनतालाई जानकारी गराउन प्रधानमन्त्री समक्ष आग्रह गरेका छन्। मंगलबार समाजवादी मोर्चाले बुटवलमा आयोजना गरेको सन्देश सभालाई सम्बोधन गर्दै पूर्व प्रधानमन्त्री समेत रहेका नेपालले अमेरिकाले आर्थिक सहयोगका नाममा राखेका अनुचित स्वार्थ मान्न नसकिने बताए। एमसिसीलाई आइपिएससँग जोड्ने कुरा हामीले स्वीकार गर्न नसक्ने उनको तर्क थियो। यो प्रकरणले चीनलाई घेराउ गर्ने र शत्रु घोषणा गर्ने योजना रहेको नेपालको भनाइ छ। नेकपाका महासचिव नेत्रविक्रम चन्द विप्लवले अमेरिका नेपाललाई उपनिवेश बनाउने उद्देश्य बोकेर एमसिसी गिद्धको रूपमा प्रवेश गर्न खोजेको आरोप लगाएका छन्। मंगलबार उपन्देको बुटवलमा समाजवादी मोर्चाले आयोजना गरेको सन्देश सभालाई विप्लवले समाजवादी मोर्चाको लक्ष्य भ्रष्टाचार कुशासन र विदेशी साम्राज्यवादका विरुद्ध लड्दै मुलुकलाई समाजवादतर्फ लैजान गठन गरिएको बताए। उनले अमेरिकाले एमसिसीका नाममा नेपाललाई उपनिवेश बनाउने गम्भीर षड्यन्त्र गरेकाले एमसिसी विरुद्ध लड्ने घोषणा समेत गरे। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले पुष्पकमल दाहाल प्रचण्ड सामाजिक सद्भाव भड्काउने काममा सक्रिय रहेको आरोप लगाएको छ। एमाले जातीय पहिचानको आधारमा सबै प्रदेशको नामाकरण गर्ने प्रधानमन्त्री प्रचण्डको अभिव्यक्तिप्रति आपत्ति जनाएको हो। मंगलबार प्रतिनिधि सभा बैठकमा बोल्दै एमालेका प्रमुख सचेतक पदम गिरीले प्रधानमन्त्री प्रचण्डको स्वाभिव्यक्ति संविधान विपरीत र मुलुकमा जातीय हिंसा भड्काउने गरी आएको भन्दै आपत्ति जनाएका हुन्। प्रमुख सचेतक गिरीले आपसमा मिलेर बसेका नेपाली समुदायलाई भड्काउने आपसी एकअर्का बीचमा विष फैलाउने मुलुकलाई अराजकतातर्फ लैजाने काममा प्रधानमन्त्री आफै संलग्न रहेको आरोप समेत लगाए। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष एवं पूर्व उप प्रधानमन्त्री राजेन्द्र प्रसाद लिङ्गदेनले संसदीय समितिको नेतृत्व पार्टीले पाएको विषयलाई लेनदेनसँग जोडेको भन्दै आपत्ति जनाएका छन्। उनले संसदीय समितिमा राप्रपाले विकास तथा प्रविधि समितिको नेतृत्व गर्न पाएको विषयलाई लेनदेनसँग गाँसेर प्रचार गरेको प्रति पार्टीको ध्यान आकर्षण भएको बताएका छन्। संसदीय समितिको नेतृत्व लिइराख्दा कुनै प्रकारको लेनदेन सहमति नभएको उनको दावी छ। यस्तै लेनदेनले कोशी प्रदेशमा राप्रपाले सघाउने कुरा अब चाहेर पनि हुन नसक्ने बताए। राप्रपाले कोशी प्रदेशमा सभामुख र मन्त्री पाउन मागिरहनु नपर्ने र सुरुको गठबन्धन ताका नै राप्रपालाई कोशी प्रदेशको सभामुखको भाग परेको र मुख्यमन्त्रीको अफर आएको समेत दावी गरे। नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले नेपाल विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङलाई तत्काल पदबाट निलम्बन गर्न सरकारसँग माग गरेका छन्। मंगलबार प्रतिनिधि सभा बैठकमा विशेष समय लिएर बोल्दै उनले बिजुली महसुल असुली गर्न नसकेकाले प्राधिकरणका प्रबन्ध निर्देशक घिसिङलाई तत्काल पदबाट निलम्बन गरी कारवाही गर्न माग गरेका छन्। डेडिकेटेड ट्रङ्क लाइनबाट बिजुली लिने तर अरबौँ महसुल नतिर्नेहरूसँग मन्त्रीहरूले साँठगाँठ गरिरहेको आरोप लगाउँदै तथ्य बाहिर ल्याउने गरी छानबिन गर्न पनि सरकारको ध्यान आकर्षण गराए। एमसिसी बारेको विवाद उत्कर्षमा पुग्ने देखिएका बेला एमसिसी उपाध्यक्ष क्यामरुन एस अल्फोर्ड नेपाल आइपुगेका छन्। भदौ 13 गतेदेखि एमसिसी कार्यान्वयनमा जाने भएकाले क्यामरुन नेपाल आएका हुन्। नेपालमा एमसिसी आयोजनाको औपचारिक सुरुवातका लागि उनी यहाँ आएको बताइएको छ। करिब 70 करोड डलरको एमसिसी परियोजनाको बुधबार उद्घाटन गर्ने कार्यक्रम रहेको छ। नेपाल बसाएका क्रममा उनले प्रधानमन्त्री सहित दलका नेताहरूलाई भेट्ने कार्यक्रम पनि तय भएको छ। तर व्याख्यात्मक घोषणाको विषयमा प्रधानमन्त्री प्रचण्ड आफैले दिएको अभिव्यक्तिका कारण के हुन्छ भन्ने कौतूहलता भने झन बढेको छ।
उडान सुरक्षामा गम्भीर असर पर्ने गरी समाचार विज्ञप्ति लगायत सामग्री प्रकाशन गरेको भन्दै नेपाल नागरिक उड्डयन प्राधिकरणले अन्नपूर्ण मिडिया नेटवर्क र प्रकाशक क्याप्टेन रामेश्वर थापालाई सोधेको स्पष्टीकरण कार्यान्वयन नगर्न अदालतले आदेश दिएको छ। सञ्चार माध्यमप्रति नेपाल नागरिक उड्डयन प्राधिकरण र प्राधिकरण महानिर्देशक प्रदीप अधिकारीले गरेको पत्रचार निर्णय गैर कानूनी अवैध र दुराशयपूर्ण भएको उच्च अदालत पाटनले ठहर गरेको छ। प्राधिकरणलाई प्रचलित कुनै पनि कानूनले मिडियाको नियमन गर्ने अख्तियारी र भूमिका प्रदान नगरेको उल्लेख गर्दै अदालतले प्राधिकरणको निर्णय कार्यान्वयन नगर्न अन्तरिम आदेश दिएको हो।